Hi everyone, मेरो नाम सन्ध्या र ग्याजेट्स इन नेपालको नयाँ भिडियोमा स्वागत छ। सो अ बजेट फ्रेन्डली फोन विथ लङ लास्टिङ ब्याट्री लाइफ एन्ड क्विक चार्जिङ नेपालमा लन्च हुन जाँदैछ एन्ड द्याट इज Realme 10। सो आज चाहिँ हामी Realme 10 को इनिशियल इम्प्रेसन तपाईसँग शेयर गर्नेछौँ। सो लेट्स गेट इन्टु द भिडियो। हामीसँग चाहिँ Realme 10 को 8128 को भेरिएन्ट रहेको छ र एट दिस टाइम अफ रेकर्डिङ Realme चाहिँ Realme 10 को प्राइस खुलाएको छैन। सो फ्युचरमा चाहिँ हामी तपाईलाई डिस्क्रिप्सन र कमेन्टमा अपडेट गरिदिनेछौँ प्राइस। र तपाईँ इन्डियाकै प्राइस हेर्नुहुन्छ भने 8128 भेरिएन्टकै प्राइस रहेको छ 16,999। सो होपफुली नेपालमा चाहिँ यो लन्च हुने बेला चाहिँ इट वुड बी अराउन्ड 30K होपफुली। ओके, सो Realme 10 को हामीले चाहिँ अलरेडी अनबक्सिङ गरिसक्यौँ र बक्समा चाहिँ तपाईले फोन सँगसँगै 33 वाटको पावर ब्रेक, टाइप सी केबल, ट्रान्सप्यारेन्ट केस, म्यानुअल र सिम इजेक्टर पाउनुहुनेछ। मुभिङ अन टु स्पेक्स, लेट्स टक अबाउट डिजाइन फर्स्ट। फ्रन्टमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ 6.4 इन्चको डिस्प्ले विथ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन। साइड र ब्याकमा चाहिँ तपाईले प्लास्टिकको बडी पाउन सक्नुहुन्छ र साइडकै कुरा गर्नुपर्दाखेरि चाहिँ राइट साइडमा तपाईले पावर बटन र भोल्युम बटन पाउन सक्नुहुन्छ एन्ड पावर बटनमा चाहिँ तपाईले फिङ्गर सेन्सर पनि पाउन सक्नुहुन्छ। अनि टपमा चाहिँ रहेको छ नोइज क्यान्सलेसन माइक, बटममा रहेको छ अडियो ज्याक, टाइप सी पोर्ट, स्पिकर र माइक। सो आई गेस देयर इज ओन्ली अ मोनो स्पिकर र यसमा चाहिँ लेफ्ट साइडमा चाहिँ तपाईले पाउन सक्नुहुन्छ सिम एसडी ट्रे। सो तपाईले चाहिँ सिम एसडी ट्रेमा चाहिँ दुईटै सिम र एसडी कार्ड चाहिँ एट द सेम टाइम युज गर्न सक्नुहुन्छ। ब्याक डिजाइन पनि एकदमै फ्ल्यासी पाउन सक्नुहुन्छ तपाईले बिकज अफ द लाइट पार्टिकल्स विथ व्हाइट क्ल्यास कलर। र यसको क्यामेरा डिजाइनको कुरा गर्नु पर्दाखेरि चाहिँ देयर आर 2 सर्कुलर लेन्सेस इच ह्याभिङ सिंगल क्यामेरा जसलाई चाहिँ कम्पनीले युनिकभर क्यामेरा डिजाइन भनेको छ एन्ड देयर इज Realme को ब्रान्डिङ एज वेल। मुभिङ अन टु डिस्प्ले, तपाईले चाहिँ Realme 10 मा पाउन सक्नुहुन्छ 90Hz को एमोलेड फुल एचडी डिस्प्ले र यसको स्क्रिन टु बडी रेसियो रहेको छ 90.8%। मेबी बिकज अफ द स्लाइटली थिक चिन, अदरवाइज बेजल्सहरू यसको थिन नै छ। तपाईले चाहिँ टप लेफ्ट कर्नरमा पन्च होल डिजाइन पाउन सक्नुहुन्छ। सो नर्मली भिडियोहरू हेर्ने बेलाखेरि चाहिँ पन्च होल डिजाइनले खासै इन्टरफेयर नगर्ला। नाउ लेट्स टक अबाउट सम इन्टरनल स्टफ। Realme 10 मा युज भएको छ प्रोसेसर MediaTek Helio Z99 को 6 नैनोमिटरको र GPU युज भएको छ ARM G57 र अपरेटिङ सिस्टम तपाईले Android 12 पाउन सक्नुहुन्छ भने UI Realme UI 3.0 पाउन सक्नुहुन्छ। अल्सो स्टोरेज र र्यामको कुरा गर्नु पर्दाखेरि चाहिँ एज आई मेन्सन्ड वी हेभ 8128 को भेरिएन्ट द्याट मिन्स 8GB रोम एन्ड 128GB स्टोरेज। क्यामेराकै कुरा गर्नु पर्दा चाहिँ ब्याकमा तपाईले पाउनुहुन्छ मेन क्यामेरा 50 मेगापिक्सल र डेप्थ क्यामेरा 2 मेगापिक्सलको र फ्रन्ट क्यामेरा भने तपाईले पाउनुहुन्छ 16 मेगापिक्सलको। एन्ड टकिङ अबाउट द भिडियो, फ्रन्ट र ब्याक दुईटै क्यामेराले 1080p को भिडियो लिन्छ र तपाईले चाहिँ ब्याकबाट 60 र फ्रन्टबाट 30 FPS मा चाहिँ भिडियो लिन सक्नुहुन्छ। कनेक्टिभिटीको लागि Realme 10 मा तपाईले ब्लुटुथ 5.3 पाउन सक्नुहुन्छ भने वाइफाई पनि वाइफाई 5 सम्म मजाले सपोर्ट गर्छ एन्ड बेसिक फिचर्स लाइक कम्पास GPS त पाउनुहुन्छ नै, साथै तपाईले यसमा नेटवर्क पनि 4G सम्म युज गर्न सक्नुहुन्छ। फाइनली ब्याट्री Realme 10 मा तपाईले 5000 mAh को लिथियम पोलिमरको पाउन सक्नुहुन्छ एन्ड द कम्पनी हेभ एडभर्टाइज कि 50% चार्ज चाहिँ 28 मिनट्समै हुन्छ अनि यसको म्याक्सिमम चार्जिङ क्यापासिटी चाहिँ रहेको छ 33 वाट जसको लागि तपाईले पावर ब्रेक र केबल चाहिँ बक्समै पाउन सक्नुहुन्छ। यो त थियो स्पेक्सहरू। अब कुरा गरौँ मेरो इनिशियल इम्प्रेसनहरू। झट्ट फोन हेर्ने बेला चाहिँ मलाई यसको लुक्स चाहिँ एकदमै मन परेको थियो, स्पेसली यसको फ्ल्यासी ब्याक भएर एन्ड अल्सो यसको पावर बटनमा भएको फिङ्गर सेन्सरवाला फिचर पनि कम्स इन रियली ह्यान्डी बाइ द वे। अनि तपाईले चाहिँ एक्सपान्डेबल स्टोरेज पनि पाउनुहुन्छ एन्ड थ्याङ्क यू Realme फर नट रिमुभिङ अडियो ज्याक। अनि यसको क्यामेराबाट पनि मैले एउटा फोटोहरू चाहिँ खिचेँ, तपाईँले स्याम्पल देख्न सक्नुहुन्छ एन्ड दे टर्न आउट प्रिटी गुड, आई हेभ टु से द्याट। अनि प्राइसको हिसाबले चाहिँ फिचर चाहिँ प्रमिसिङ छ कि छैन भनेर चाहिँ Realme ले अब प्राइस खुलाएपछि नै थाहा हुन्छ। ओके, द्याट वाज द इनिशियल इम्प्रेसन अफ Realme 10। इफ यु हेभ एनी क्वेरिज रिगार्डिङ इट तपाईले चाहिँ कमेन्ट गर्न सक्नुहुन्छ। अल्सो हामी चाहिँ चाँडै नै Q&A पनि गर्दैछौँ। सो इफ यु हेभ एनी क्वेरिज रिगार्डिङ एनी प्रडक्ट अर GIN इट्सेल्फ तपाईले चाहिँ कमेन्ट गरेर सोध्न सक्नुहुन्छ। यु आर फ्री टु डु सो एन्ड आई गेस द्याट्स द एन्ड एन्ड यु नो द formalities. Like the video, subscribe to Gadgets in Nepal and comment down if you have any queries and share the video if you feel like it. And by saying that, let's meet in another video. Bye bye.